अहिले मलाई गाह्रो भएर म त तिमीहरूसँग नम्र भएर बोलेको छु, मलाई ठिक मात्रै होस् न, मैले जानेको छु। अब किन भन्नु, सायद हाम्रो नेपालमा दुःख गरे अनुसारको सबैले राम्रो पारिश्रमिक पाउने भएदेखि घुस खाएर दुई चार पैसाको लोभमा परेर कुनै पनि गल्तीलाई सत्य भनेर बोल्ने थिएनन् होला। त्यस्तालाई त किन घर राखिराख्नु भएको नि, भुतालेर निकालिदिनु न। मलाई ठिक मात्रै होस्, त्यसलाई कसरी निकाल्नुपर्छ त्यो त मलाई मात्रै थाहा छ। यो आन्द्रा भुँडी चाहिँ के गर्ने हो, तपाईँले दुःख गर्नुभएको छ, आन्द्रा भुँडी तपाईँले राख्नुहोस्, लौ सर मासु यति हो, एक भाग रोजेरै लैजाऊ। हे भगवान्, कस्तो नराम्रो सपना देखेँ। छ्या दाई, भाउजू नहुँदा निन्द्रा लागेन कि हो तपाईँलाई पनि? त्यस्तो होइन भाइ, कस्तो नराम्रो सपना देखेँ। कस्तो सपना देख्नु भयो दाइ? तेरो र बहिनीको बिहे भएको देखेँ। अब तपाईँले मनमा त्यही सोचेर सुत्नु भएको थियो होला, अनि देखिहाल्नुहुन्छ नि सपना। तेरो बारेमा त सोचेको थिएँ, बहिनीको बारेमा त सोचेको थिइनँ, फेरि अर्को सपना पनि देखेँ। कस्तो सपना देख्नु भयो र दाइ? त्यो कविता नानीले पँधेरामाथि पासु लाएर झुन्डेको सपना देखे। सपना हुँदै जे पनि देखिहाल्छ नि, सुत्नु। यसको खुट्टा पकाउने पानी कहिले गएन। बाटो परेर छिरेको बहिनी, ल मैले गएँ है। बस्नु न दाई, म चिया बनाउँछु, चिया खाएर जानु न। चिया खानतिर नलागौ बहिनी, अहिले म जान्छु। ल त दाई, पक्कै पनि हरि दाई फुलमतीको बारेमा सोध्न आउनु भएको होला, तर नसोधी जानुभयो। बिचरा, कति सोझो हुनुहुन्छ हरि दाई। ल हेर, अब यो पैसा भएपछि नहुने कुरो नि के रहेछ र भने, जे गर्छ पैसोले गर्छ। त्यति कुरा गरिदिने बित्तिकै ल, दुई चार पैसा के दिएको थियो हेर्दा हेर्दै सर्टिफिकेट बनाएर ल्याइदियो। अब यति भएपछि त त्यो केटाको मन जित्न कसो नसक्यो ला। मलाई नि अलिकति मगाइले त। अनि दाई, घरमा पनि नयाँ भाउजू आउने भयो नि। त्यस्तै त भन्नु पर्ला नि। अनि सुन्नु न दाई, भाउजूले त कुरा गर्नुभएको थियो, सुन खानीको केटी सुनै सुन्छ, टन्न दाइजो दिन्छ होला भनेर भन्दै हुनुहुन्थ्यो। त्यस्तो हुँदैन बहिनी, भाउजूले भनेर कहाँ हुन्छ। हेर बहिनी, त्यही माथि मैले सबै दाइलाई भनेर पठाइरहेको छु, दाइजो सहित केही कुरा गर्नु पर्दैन भनेर। मलाई दाइजोवाला केटी होइन, घर गरेर खाने खालको केटी चाहियो। मेरो कान्छो दाइको सोच कस्तो राम्रो छ है। भयो भयो, धेरै नफुर्का। ए बुढा, तिमी त आइसकेछौ त। आए, अनि आज निकै थके देखिन्छौ त। आजभोलि त्यो केटाकेटीले पनि कति दुःख दिनु जानेको। किन र बुढा? बहिनी भागेर मामहरू पुगेछ अरे। अनि किन नलिएर आएको त तिमीले?
त्यसलाई किन लिएर आउनु? ऊ त्यो मामा घर पढ्ने व्यवस्था गरेर आएको छु। राम्रो गर्यौ तिमीले, तर मामा घरमा नि कुन दिन घाँडो भएर के गर्ला थाहा छैन। मामा घरमा त्यस्तो नगर्ला त्यसले, लागेको बानी कहाँ हट्छ त। जाऊ हात दोहोऱ्याऊ, म खान पस्किन्छु। ल ल जा, ठिक पार, म हात दोहोऱ्याउँछु। आमाको कस्तो याद आयो, त्यही भएर आमाको चित्र कोरिरा। आमाको? अँ यार, आमा बितेको पनि 6 वर्ष भइसकेछ। आमा बिनाको जिन्दगी त जिन्दगी नै होइन जस्तो लाग्न थालिसक्यो। तैँले ठिक भनिस् फुलमती, तेरो र मेरो भाग्यमा आमाको साथ नै कहाँ लेखिदिएको रहेछ र भगवान्ले। हो यार, अब मरेर पनि आमालाई बचाउन नसकिँदो रहेछ। दैवको लीला पनि कस्तो अपरम्पार हुने रहेछ। भयो, यो कुरा छोड्दे। अनि त कति काम ल्याएस त? म तेरो दाईलाई भेट्न आएको, घरमा छैन कि क्या हो तेरो दाई त? खै, अघिसम्म त घरमै हुनुहुन्थ्यो, कता जानुभयो? ए सुन न, हाम्रो दाईको नि बिहे हुन लागेछ नि। तेरो दाईको बिहे? किन केटी, मेरो दाईको बिहे भन्ने बित्तिकै छक्क परिस् त। तँलाई पहिला मेरो दाईसँग बिहे गर न भन्दा नमानेर सर गइहालिस्। अनि बुढी, खाना पकायौ त? खाना पाकिसक्यो। पाकिसक्यो है खाना? भाउजू कस्तो टाउको चिलाएको मेरो, एकछिन जुम्र हेरिदिन न, खाना पछि खाउँलाई दाई। के काम छ र? अहिले भोक छैन भने त हुन्छ। आफ्नै साथीलाई पनि भाउजू भन्न पर्यो, हाँस उठेर आउँछ। अनि भाउजू, हजुर है, बच्चा चाहिँ कहिले हो? ए नानी पनि तपाईँकै दाइलाई सोध्नु न। यो पनि के बोल्छ है? अनि त्यति नै जिस्किन नपाउनु त मेरो भाउजूलाई, त मलाई पनि। ओइ के भयो, किन टोलाके? के हेर्न ल त फुलमती, अहिले म जान्छु, बस् न, म चिया बनाउँछु, चिया खाएर जा। होइन मेरो उता काम छ, म अहिले गएँ है। ल ल गएँ। के खालको केटी रहेछ? ओहो, चप्पलै छुट्यो यहाँ, यसको कहाँ झऱ्यो होला अब। भयो त तपाईँकै घरतिर हिँड्दै थिएँ, तपाईँलाई त बाटोमै भेट भयो। ल यो सर्टिफिकेट बनाएर लिएर आइरहेको छु, अन्त दुःखले बनाइनँ हो सर्टिफिकेट पनि। धन्यवाद सर, धन्यवाद। म तपाईँको यो गुण कहिले पनि भुल्दैन। म लाउरे भएपछि हेरौँला नि तपाईँलाई पनि। भन्छस् त लाउरे, अब केही दिनमा त फस्दैछस्। माटोजी के सुन्नु भएको? केही होइन, हेर मेरो पनि उबेलामा
लाउरे भन्ने ठुलो सपना थियो। तर के गर्नु, आफूलाई त हाइटले साथै दिएन, तर पनि केही छैन। म लाउरे नभए पनि तिमी लाउरे हुने भयो त्यसमै खुसी लागिरहेछ। हेर्नुहोस् मास्टरजी, सम्बन्धहरू यस्तो हुँदो रहेछ, कोही आफ्नो भएर पनि आफ्नो नहुँदो रहेछ, तर कोही पराई भएर पनि आफ्नो हुँदो रहेछ। जस्तो कि मेरो लागि तपाईँ र जयराम दाई। म जयराम भनेको त यो गाउँको समाजसेवी जस्तै हो, तिमी चिन्तै नगर, हामी तिमीलाई जस्तो सुकै अवस्थामा पनि साथ दिन तयार छौँ। हुन्छ मास्टर साहब। अनि जयराम दाई चाहिँ आज तपाईँसँग देखिनँ त। उहाँलाई पनि अहिले आफ्नै घरैँसी समस्या छ। ल त, मेरो समय पनि भयो, के गर्नु, फेरि मास्टरको जागिर टाइममै पुग्नुपर्छ भने। ल म चाहिँ गएँ है त अहिले। हुन्छ सर, हस्। भाइ तपाईँसँग एउटा कुरा गर्नु थियो। कस्तो कुरा हो भाइ, भन न। आजकल हाम्रो भाउजूको व्यवहार अलिकति परिवर्तन भएको हो। तेरो बिहे हुने भएपछि त परिवर्तन भइहाल्छ नि। मेरो बिहे हुनुमा भन्दा नि बिहेमा दाइजो नल्याउला भनेर परिवर्तन हुनुभएको जस्तो छ दाइ। त्यस्तो त होइन होला भाइ। खोइ दाइ, मलाई त त्यस्तै लागिरहेछ। तपाईँ आफै भन्नुहोस् त, पहिले जहाँ गए पनि बाहिर कहिले बास बस्नुहुन्थेन, आजभोलि त रातै बस्ने गरी कतै जान थाल्नु भएको छ। आजभोलि त दिउँसम्म पनि घरै बस्नुहुन्न। अस्ति बहिनीकोमा गएदेखि धेरै परिवर्तन हुनुभएको छ भाउजू। तैँले ठिक भनिस् भाइ, के गर्नु, मेरो त भाग्य नै यस्तै रहेछ। के गर्नु, मती बिग्रेर एउटा श्रीमती हुँदा हुँदा अर्को ल्याउन पुगे। कान्छी ल्याएपछि त जहिले हन्ड र ठक्कर मात्रै खाइरहेको छु भने। अब विगतलाई सम्झेर चिन्ता नगर्नुहोस् त, विगत कहिल्यै वर्तमान हुन सक्दैन। बरु भविष्यको बारेमा कसरी राम्रो हुन्छ त्यो चाहिँ सोचेर अगाडि बढ्नुपर्छ दाइ। मैले भनेको मान्नु दाइ, तपाईँ जेठी भाउजूलाई लिन जानुहोस्। होइन, यो त के भन्दैछस्? हो दाइ, मलाई लाग्छ तपाईँ लिन जानुभएपछि जेठी भाउजू आउनुहुन्छ। कान्छी भाउजूको भर छैन दाइ, मैले गाउँमा हल्ला सुने अनुसार अब नआउन पनि सक्नुहुन्छ। कहिलेकाहीँ आफूभन्दा सानोले भनेको पनि मान्नुपर्छ दाइ। मैले भनेको खुरुक्क मान्नुहोस् तपाईँ। भाइले भनेको पनि सही जस्तो लाग्न थाल्यो। दाई के सोच्न थाल्नुभयो? त्यस्तो कुरा केही होइन भाइ, म तेरो जेठी भाउजूले लिन जान्छु। भैया इधर फुलमतीका घर किधर है? फुलमतीका घर त माथि है। आपका क्यों चाहिए? मैं इंडिया बॉर्डर से आई हूँ। मैं नेपाल की गांव की सीधी सादी लड़कियों को उधर ले जाके काम देती हूँ। कति टाइम लगता पता नहीं है। कैसा आदमी है? बांग। दाई कहाँ जानु भएको? म त ससुराल जानला नि। कुन ससुराली हो नि अरे दाई? खै कुन भनौँ कुन भनौँ। अनि तिमी चाहिँ चाइनाबाट कहिले आयौ नि? म त आएको एक हप्ता जति भयो नि। ए ल त बहिनी, मलाई अलि हतार छ, म गएँ ल। जा कहाँ मन लाग्छ तिमी जा। कहाँ जाने हो र बुढा, तपाईँ भन्दा मेरो को छ र? जा माइतबाट आयो कि माइत जा, मेरो घर आउनु पर्दैन। जा आउनु पर्दैन, जा उता। उसो नभन्नु न बुढो। दाई भाउजूले किन कराउनु भएको? हेर न नानी, बिहे गरेर यतिका वर्ष भइसक्यो, यसबाट एउटा सन्तान पनि हुँदैन भने। सन्तान नहुनुमा मेरो के दोष? त्यही पनि तपाईँलाई अर्को ल्याउनु भनेकै छु मैले। देख्नुभयो दाई नारी कति सहनशील हुन्छ। तपाईँको खुसीको लागि आफूमाथि सौता सहन्छु भन्नुभएको छ। हेर्नु भाउजू, मैले मेरो दिदीको राम्रोसँग देखेको छु सौता सहनुको पीडा। त्यही भएर म चाहन्छु एउटा नारीले सब सहनु परोस्, तर आफूमाथि सौता सहनु नपरोस्। बरु तपाईँहरू मैले भनेको एउटा कुरा मान्नुहोस्। के कुरा नानी?
तिमीले ठिक भन्यो बहिनी, आज तिमीले मेरो आँखा खोलिदियो। पढे लेखेको भने पढे लेखेकै हुने रहेछ, अब हामी त्यसै गर्छौँ। ल कविता, अहिले हामी लायो जाउँ बुढिया। फुलमतीका घर कि तर फुलमती जी क्यों चाहिए आपको फुलमती? उससे मेरा थोड़ा काम है, घर में जाके बताऊंगी कहाँ है। वो तो मेरे बहन है। अच्छा? चलो मेरे साथ, मेरे लाके दे। ओहो साली रानी, बाटी में बैठ बता ला किन फोन के की किन आउनु भएको? मलाई साली साली नभन्नु, मेरो दिदीले खेलाउन सम्झिनु भयो कि? तपाईँ मन लाग्दै लिन आउने, मन नलाग्दा हार्ने। तपाईँको कान्छी बुढी छ त कि त्यसले नि छोडेर गई? हेर साली नानी, त्यो कान्छी बुढीको कुरै नगर, मबाट गल्ती भएकै हो। अबबाट मैले त्यस्तो गल्ती कहिले गर्ने छैन। तिम्रो दिदीको महत्त्व बुझिसकेँ म त, त्यही भएर तिम्रो दिदीले लिन आएको। के भयो के भयो? भात चाहिँ बहुत अच्छा खाना हो। ल गोपाल सरको बस्ती नाम गोपाल सर बस्ती राख्नु पर्छ। एकदम एकदम सुटिङ स्पोट कहाँ आयो, लोकेसन भनिदिनु त दाइ, कहाँ आयो? पानी सर अल्लाहले यति हाल्नु सर, गज गल्जो भएर हात धो है। एक किलो भयो सर। ल हजुर, भातै पछि पानी चाहिन्छ है, रचमा पाइन्छ। त्यही भयो पानी गर्दैन पुग्छु हात त अहिले चुरा सिवान खाएर खास त्यस्तो भोकको अनुभव त भएको थिएन, ढिला भयो हुन्छ है। आज अलिकति ढिला भयो, अब खाना खानु पर्ने हिँड्नु हजुर यस्तै हो। ठिक छ ठिक छ, तर भन्न नि ढिलै भनेको थिएन आज अलिकति। हो त्यही भएन त मैले किन नि एक बजी दसमी खानु लानुपर्छ नि, साढे एक भयो अनि कहाँबाट हुन्छ? होइन म दसैँ बजी भन्ने, तपाईँले दसैँ बजी भन्नु गोपालजी, म ल्याइदिन्छु ल, कसम ल्याइदिन्छु ल, कसम ल्याइदिन्छु। म कसम गोपालजीलाई चाहिँ कसम, अरूलाई खान्न फेरि। तपाईँले कसम भनिदिनु, मलाई भोक लाग्यो। खाना भनेपछि त आमाउँथ्यो सार्वजनिक बुढी कि होइन? जेठीले भात पकाएन भने नि लगाएर कसरी भात पकाएर दिएर छ त सबैजना? गाडी गर्छु है मैले, गोपाल सर अगाडि जानु कि कहाँ भित्र बस्छ, क्यामेरा रोल भइरह। अर्को थियो त एउटा, हाम्रो दिदीलाई एकछिन उठाउनु पर्ने भयो, हजुर बेडमा बस्दैछ नि हजुर है। म आफु नारायण सर, ट्युसन पढ्न जानै लागिरहेको थिएँ, तपाईँ आइपुग्नु भएछ, भर्खर जाऊँ कि भनेर।
त्यो मिठो मासु गोपाल सर यता यता ओहो बानी यहाँ तान्नु है ल रात लो हेर्दै दिनु न खाना खानु बेला भएछ ल खाना खाना म त खाएर भक्खर खाएर मात्र हिँड्यो होइन होइन खाना खाऊ ल सुरु गर हजुर हजुर सर हजुर ए हुन्छ सर हुन्छ ल दुईजना गइहाल त तपाईँहरू तपाईँहरू गइहाल्नु र अहिले भाडा लिन फेरि पठाउनु हस् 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 पाल्नु जान्न होला आज चिकन कम्ती हो ल ठिक छ केही भएन मान्छेलाई नरलान् फेरि हालिसे हावा किन्नु हावा